पाँच थरको घटना त्यो अत्यन्तै अत्यन्तै विभत्स घटना हो। त्यो त नरपिचास राक्षस नरपिचासले पनि गर्न नसक्ने त्यति बर्बर अत्यन्त क्रूरतम मानवीयता मानवीयता नै थरथरी काम्ने आँगै सिरिङ्ग हुने सुन्दैखेरि आङ सिरिङ्ग हुने अब त्यस्तो घटना जुन छ अब चाहिँ दुइटाको चाहिँ पुरा चाहिँ स्वतर पारेको छ एकै च्यान बनाएको छ दुइटा परिवार नौ नौजनालाई एकै ठाउँमा त्यो चाहिँ मतलब कल्पनातीत कल्पनै गर्न नसकिने त्यस्तो चाहिँ मतलब विभत्स चाहिँ हत्याको अब त्यसलाई चाहिँ मतलब हेर्दाखेरिमा दुई तिनवटा कुराहरू देखिन्छ। तपाईँको एउटा कुरा त के देखिन्छ भनेदेखि मान्छेहरू अत्यन्त क्रूर हुँदै आए नेपालीहरू भन्ने देखिन्छ होइन। जस्तो अब एउटा चाहिँ के छ भने अहिले 22-23 दिनको नेपालको स्थिति 22-23 दिन तिन हप्ता यताको नेपालको स्थिति हेर्नुहोस् न तपाईँको चाहिँ जताततै हत्या हिंसा बाँकी पनि छैन र त्यसमा पनि महिला सबै हत्या हिंसाको शिकार महिला मात्रै भएका छन् र यो अहिले पाँच थरको चाहिँ अलिक फरक छ। फेरि यो चाहिँ एकदमै चाहिँ मतलब यो दुइटा परिवारलाई चाहिँ मतलब स्वतर बनाएको एकै च्यान बनाएको नरसंहार पुरै नरसंहार नै हो त्यो र त्यस्तो त गरेकोमा चाहिँ मतलब अब यहाँ भनौँ न अनुमान गरेको आशंका गरेको व्यक्ति जुन चाहिँ उसको ज्वाइँ पहिलेदेखि नै त्यो चाहिँ अलिकति राक्षसी प्रवृत्तिको नरपिचास खालको उसका चाहिँ सानैदेखि नै अलिकति जान्ने भएदेखि नै उसको चाहिँ नरपिचास खालको चाहिँ मान्छे भएको हुनाले उसका चाहिँ साथीभाइ चाहिँ दौतरी समाज टोल सहर छिमेकमा पनि उसलाई चाहिँ मतलब कसैले पनि चाहिँ उसँग नजिक नहुने उसँग टाढिएर बस्ने किन भनेदेखि ऊ चाहिँ एकदम राक्षसी खालको क्रूर खालको मान्छे जहाँ पनि आक्रमण गरिहाल्ने र चाहिँ उसका चाहिँ बोली वचन पनि त्यस्तै हिंस्रक चाहिँ आक्रमण गरिहाल्ने हिंसा गरिहाल्ने मान्छेलाई त्यस्तो खालको मान्छे भएको हुनाले श्रीमतीले समेत त्यहाँ चाहिँ मतलब उसको व्यवहार राक्षसी व्यवहार खपि नसक्नु भएर उसलाई छोडेर माइते बस्न थालेको धेरै भइसकेको थियो। त्यसपछि ऊ श्रीमती माइते बस्न थालेपछि झन् भड्केको अवस्था पनि थियो। त्यसरी ससुरालीसँग उसको चाहिँ मतलब अब ऋषिबी भनौँ दारा किटेर बसेको ससुराली त्यसलाई सँग चाहिँ उसको चाहिँ त्यस्तो किसिमको चाहिँ आक्रोश पोख्दै आएको कुराहरू पनि छिपिएको कुरा होइन। र अर्कै एउटा चाहिँ के छ भन्नाला भने तपाईँको चाहिँ अब तपाईँले एउटा प्रशासनको कुरा सरकारका कुरा पनि ल्याइहाल्नुभयो। सरकारका कुराहरूमा ल्याउँदाखेरिमा म एउटा कुरा त्यसमा थपिहालौँ जोडिनै पर्ने कुरा छ। चार दिन त्यो घटना हुनुभन्दा 4-5 दिन अगाडि तपाईँको त्यही गाउँमा सिलाइ कटाइ तालिम थियो। हेर्नुहोस् सिलाइ कटाइको तालिम थियो र सिलाइ कटाइको तालिममा सहभागीहरूलाई खाजा खुवाउन भनेर बनाएको परिकारमा तरकारीमा चाहिँ मतलब के छ भने सिसा पिनेको धुलो सिसाको चाहिँ धुलो पिठो बनाएको धुलो चाहिँ मतलब नुनसँग हालेर मिसाएको छ। हेर्नुहोस् मिसाएको छ र त्यहाँ चाहिँ मतलब त्यहाँ जसले जसले त्यो तरकारी खाए खाजासँग त्यो तरकारी खानेहरू तुरुन्तै चाहिँ मतलब प्याक भएर चाहिँ बोल्न नसकेर तुरुन्तै अस्पताल लानु परेको र अस्पतालका डाक्टर सम्म अत्तालिएको अवस्था हो त्यो। फेरि त्यो गाउँ सदरमुकामबाट 60 किलोमिटर पर छ त्यो गाउँ जहाँ यत्रो चाहिँ नरसंहार भयो दुइटा परिवार स्वतर भए यत्रो हत्या हिंसा भएको दुइटा परिवारै चाहिँ एक च्यान भएको जुन भएको चाहिँ मतलब त्यो गाउँ सदरमुकामबाट 60 किलोमिटर पर छ त्यहाँ भएको अस्पतालमा भएका डाक्टर त्यो अस्पतालका डाक्टरसम्म अत्तालिएका थिए। त्यसरी चाहिँ मतलब के छ भने तरकारीमा चाहिँ नुनमा हालेर नुन मार्फत चाहिँ तरकारीमा मिसाएको चाहिँ सिसाको धुलो अड्केर तपाईँको चाहिँ मान्छे चाहिँ प्याक भएर बोल्न नसकिरहेको अवस्थामा घाँटीमा अड्केर त्यो मान्छेहरू ठुल्ठुलो हेरिरहेछन् बोल्न नसकिरहेको अवस्था छ। अब चाहिँ भोलिपल्टसम्मको त्यस्तो स्थिति भोलिपल्टसम्म र डाक्टर समेत अत्तालिएको अवस्थामा आए सिडिओ आएका छन् त्यहाँका चाहिँ प्रहरीका हाकिम आएका छन् अनि ठुल्ठुलो हेरे केही नबोलिकन चाहिँ गए। हेर्नुहोस् केही नबोलिकन गए र उनीहरूले यसलाई कारवाहीको विषय बनाउन चाहेनन्। हेर्नुहोस् त्यहाँका चाहिँ मतलब के छ भने सिडिओले त्यहाँको चाहिँ मतलब प्रहरीका हाकिमहरू आउन चाहिँ आए एउटा खानापुरी जस्तो एउटा कर्मकाण्डी जस्तो अनि आए तर चाहिँ मतलब के छ भने उनीहरूले यसलाई कारवाहीको विषय छानबिनको चाहिँ विषय बनाउन चाहेन जबकि डाक्टर अत्तालिराखेको छ होइन अस्पतालमै डाक्टरले रिपोर्ट गरिराखेको छ हामी एकदम अत्तालिया छौँ छोडेकै छैनौँ हामीले कसरी बचाउने होला भनेर हामी चाहिँ बडो चिन्तातुर छौँ अत्यन्त चिन्तित छौँ भनेर डाक्टरले ब्रिफिङ गरिरहेछ रिपोर्ट गरिरहेछ त्यहाँदेखि उनीहरूले टाउको हल्लाएर सुनेन यसो चाहिँ मतलब डाक्टरको ब्रिफिङ पनि यसो अलि सुने जस्तो गर्दै भए भनेपछि के सरकार त्यो सिडिओ त्यहाँका चाहिँ प्रहरीका हाकिम त्यहाँबाट चाहिँ मतलब आफ्नो जिम्मेवारीबाट पन्छेको मात्रै होइन सरकार पन्छेको हो त्यो सरकारले त्यत्रो हुँदाखेरिमा घटना हुँदाखेरिमा त्यो छानबिनको विषय बनाउनु पर्छ कि पर्दैन त र त्यहाँ जबकि त्यो चाहिँ मतलब के छ भन्नाला भने त्यो के अरे सिलाइ कटाइको तालिममा सहभागीहरूलाई खाजा खुवाउन बनाइएको परिकारमा सिसाको धुलो मिसाएको जुन छ घटना छ त्यो चाहिँ त्यसैले गराएको हो
त्यही त्यो अहिले चाहिँ जुन अब मृतक जुन परिवार अहिले चाहिँ मात्रै उसमा एकै चियान बनायो त्यही परिवारको ज्वाइँ जुन राक्षस भनिन्थ्यो नरपिशाच जस्तो त्यही ज्वाइँकै काम हो भनेर चाहिँ यहाँ सबैले ठोक्वा गरिरहेको थिए ठोक्क नै गरेका थिए तर छानबिनको चाहिँ विषय बनाइएन चाहिँ त्यसले गर्दाखेरिमा अर्को कुरा यत्रो चाहिँ विभत्स हत्या भएको छ हेर्नुहोस् तपाईँको यहाँ त्यहाँ हेर्नुहोस् चाहिँ यत्रो इतिहासकै कलङ्क जस्तो यत्रो चाहिँ कालो कलङ्क भन्दा पनि बढी सुनिन सक्नु छ तर यहाँ चाहिँ खोइ त यहाँ काठमाडौँ भएका सिंहदरबारबाट को गयो त सिंहदरबारबाट त कोही गएन यहाँका चाहिँ मजाले सरकार यहाँ चाहिँ मन्त्रीहरू छन् यत्रा धेरै मन्त्रीहरू छन् होइन मन्त्रीहरू छन् कोही गएन सरकारको प्रतिनिधि कोही पनि गएको छैन तपाईँको चाहिँ मजाले के छ भन्नलाई पनि प्रहरीता अब त्यहाँ जुनसुकै घटना हुँदाखेरि पनि प्रहरीता स्वतः पुग्ने उता स्वतः हो त्यो त तर यहाँबाट चाहिँ मजाले माथिल्लो तहका चाहिँ राजनीतिक चाहिँ मजाले सरकार सञ्चालकहरूबाट कोही पनि गएन हेर्नुहोस् भनेपछि सरकारले यसलाई चाहिँ महत्त्व दिएको यसलाई विशेष गरेको जनताको चाहिँ पीडामा जबकि त्यो गाउँमा त्यहाँका गाउँका मान्छेहरू रातभरि सुतेका छैनन् त्यो घटना भएपछि चाहिँ मजाले रातभरि सुतेका छैनन् त्यहाँ चाहिँ त्यो चाहिँ त्यो खपिन नसक्नु भएर डर त्रास भयो आतङ्कले त्यहाँका पुरै गाउँ समाजै आतङ्कित छ र उनीहरूको चाहिँ उनीहरूको निन्द्रा चयन सबै भङ्ग भएको छ तर यहाँबाट चाहिँ सिंहदरबारलाई त्यसले टच गरेन हेर्नुहोस् त्यसले गर्दाखेरिमा यो यस्तो चाहिँ मजाले पाथरको चाहिँ घटनामा तपाईँले सरकारको चाहिँ मजाले जुन उपस्थिति चाहिँ बारेमा सोध्नुभयो यो चाहिँ वास्तवमा कर्मकाण्डले मात्रै छ सरकारले अन्त सरकारले जति चाहिँ मजाले यो हत्या हिंसाको निराकरणको लागि सरकार जति तत्पर हुनु पर्थ्यो पटक्कै देखिएन जबकि तिन हप्ता 22-23 दिन यता त नेपालमा हत्या हिंसा श्रृङ्खलाबद्ध हत्या हिंसा पनि यो चाहिँ सुनि नसक्नु दिनदिनै त्यो बिहान एउटा सुनेको छ बेलुका सुनेको छ सधैँ त्यही हत्या हिंसा बाहेक अहिले के पनि सुनेको छैन तिन हप्तादेखि यता तर सरकारले यसबारेमा अलिकति चाहिँ मजाले यसमा गम्भीरता सरकारको देखिया छैन। अब यो हामी त काठमाडौँ नै छौँ अघि यहाँ नजिकै ललितपुरमा आफ्नै जेठाजुले बुहारीलाई विभत्स तरिकाले हत्या गरेको काटी काटी हत्या गरिएको घटना यहाँले पनि सुन्नुभयो देख्नुभयो नजिकै छ अघि के लाग्छ यहाँ मानसिक सन्तुलनको कुरा आइरहेछ होइन असन्तुलनको कुरा आइरहेछ कसैले परिवार पनि सबै मिलेका छन् भन्ने पनि शङ्का गरेका छन् होइन विभिन्न कोणबाट चाहिँ यसलाई हेरिएको छ यहाँलाई के लाग्छ। अब यसमा के छ भने त्यो अञ्जना लामा मह जुन अब मेरै जिल्लाकी हुन् मकवानपुरकी नै हुन् अलिकति सुन्दरी पनि थिइन् र चाहिँ मजाले एउटा सौन्दर्य चाहिँ मजाले विशेषज्ञ जस्तो उनी चाहिँ मजाले एउटा ब्युटी पार्लर चलाइराखेका मात्रै थिएनन् उनले चाहिँ क्यानाडामा चाहिँ सिफ्ट हुन क्यानाडा जाने पुरा तयारी क्यानाडा जान भनेर ठिक्कै परिसके जान भरे भोलि भइसके अवस्थामा थियो र अब त्यो उज्जवल मह जुन उनको जेठाजु हो त्यो जेठाजुले उसलाई चाहिँ क्यानाडा जान रोकिरहेको अवस्था पनि हो त्यो हेर्नुहोस् रोकिरहेको त्यो कुरा चाहिँ मजाले सबै त्यो गाउँ समाज उनका नातेदार सबैले भनिसके र त्यो साबित भइसक्यो त्यो हो रहेछ त्यो उसले क्यानाडा जानलाई उसले भर मौदुर ज्यानै छाडेर रोकेको कुरा पनि छ। अब यहाँ रोक्ने कुरा पनि कस्तो हुन्छ भन्नलाई भने हामीले घर परिवारका सदस्यलाई अलिकति सल्लाह दिन सक्छौँ केही कुराहरू चाहिँ मजाले यसो जापान जान क्यानाडा जान अथवा जानुभन्दा अमेरिका जा भन्ला अथवा चाहिँ त्यहाँ नजा भन्नुहोला एकचोटि सम्झाउन सक्नुहोला दुईचोटि सम्झाउन सक्नुहोला हदै भयो भने तिनचोटि पो सम्झाइन्छ त रोक्या रोके निरन्तर चाहिँ ल चाहिँ भनेर जिद्दि नै गरेर ढिपी नै गरेर रोके त चाहिँ बाबामाले नै गर्दैनन् होइन अहिलेको जमानामा तर ऊ चाहिँ नि त्यसरी चाहिँ ऊ जान तयारी भइरहेछ ऊ रोकेकै छ यो चाहिँ महिनौदेखि रोके त्यो कुरा त देखियो त्यो पनि एउटा अचम्म लाग्दो कुरा छ र अर्को एउटा चाहिँ अचम्म लाग्दो कुरा के छ भन्नलाई भने दिन दहाडै भएको छ दिनको एक बजे त्यो पनि उनको बेडरुममा गएर भएको छ र घम्छाघम्छी धेरै भएको छ र मेडिकल रिपोर्ट अनुसार पनि आधा घन्टाभन्दा बढी घम्छाघम्छी भएको अथवा प्रतिरोध भएको भनेर चाहिँ मैले मेडिकल रिपोर्टले पनि देखाएको छ र अर्को चाहिँ घम्छाघम्छी ठुलै भएको भन्ने कुरा त किनभने उसले चाहिँ मजाले त्यो अञ्जना लामा महतलाई चाहिँ मजाले धेरैचोटि खुकुरी प्रहार गरेर 20 पटकका खुकुरीको प्रहारका डोबहरू त भेट्यो नि तर त्यति मात्रै होइन घम्छाघम्छी चाहिँ चर्कै भएको भन्ने कुरा त कसरी पनि देखियो भनेदेखि उसले ऊ त्यो उज्जवल महत जो हत्यारा हो त्यसको औँलो छिनेछ औँलो छिन्नुको अर्थ चाहिँ उनले पनि आफूले सकिया गरेकी रहेछ नि त भन् तर अनौठो चाहिँ यहाँ के लाग्छ भन्नलाई भने तपाईँको सँगैको पल्लो कोठामा भएको आमा ती थिइन् होइन आमालाई अथवा चाहिँ अञ्जना लामा महत जो मृतक हुन् मृतकको सासु अथवा उज्जवल महत हत्याराको आमा ले मलाई त केही थाहा भएन अत्तोपत्तै भएन भनिरहँदाखेरिमा त्यो चाहिँ अलिक अपाच्य अस्वाभाविक लागिरहेको छ। दोस्रो कुरा जुन तपाईँको प्रश्नमा जाउँ तपाईँले चाहिँ भन्नुभयो अहिले उसलाई चाहिँ यस्तो चाहिँ भन्न खोजिरहेछ डिप्रेसन थियो अथवा दिमाग खुसीका थियो अथवा यसो उसो भनेर अब यो भएको हो भनेदेखि चाहिँ मजाले जब यस्तो भएको छ डिप्रेसनकै कुरा गर्ने हो भने पनि उसलाई चाहिँ मजाले समयमै
नै उपचार किन सुरु गरिएन भन्ने प्रश्न त खडा हुन्छ नि त, एउटा कुरा थियो। दोस्रो कुरा चाहिँ के छ भन्नाला भने तपाईँको उसको चाहिँ के थियो भने ऊ चाहिँ साउन्ड इन्जिनियर हो र एउटा म्युजिकल संस्थामा उसको चाहिँ राम्रै जब पनि थियो, तर उसको चाहिँ कानको चाहिँ प्रब्लम भएपछि डाक्टरले 6 महिनासम्म यो साउन्ड सिस्टमबाट अलिक टाढै बस्नु भनेपछि र ऊ चाहिँ घर बसिरहेका थियो र घर बसिसकिराखेपछि उसलाई चाहिँ के फ्रस्ट्रेसन आउन थालेको त होला, फ्रस्ट्रेसन त भएको होला, तर फ्रस्ट्रेसन भन्नु र डिप्रेसन भन्नु त आकाश जमिनको अन्तर छ नि। र हामीलाई के लाग्छ भनेदेखि उसको चाहिँ दिमागी सन्तुलन भन्न खोज्ने अथवा डिप्रेसन भन्न खोज्ने यो चाहिँ कतै अब उसलाई चाहिँ अपराध अनुसारको चाहिँ सजाय अब बाट अलिक कम गर्नलाई न्यून गर्नलाई जो किनभने डिप्रेसन भएको मानसिक सन्तुलन बिग्रेको भन्न साथ त सजाय धेरै कम हुन्छ नि त, धेरै कम हुनसक्छ भनेर सायद यो चाहिँ रचे हो कि भन्ने किसिमको पनि आइरहेको छ। त्यसले गर्दाखेरिमा तर यहाँ चाहिँ सवाल चाहिँ के छ भन्नलाई भने ऊ अहिले चाहिँ हत्याराको भन्ने कुरा त यहाँ त छर्लङ्ग छ, घाम जतिकै छर्लङ्ग भयो, तर समस्या कहाँनिर छ भने उसले हत्या नै गर्नुपर्ने स्थिति चाहिँ के हो त भन्ने चाहिँ त्यो प्रश्न चाहिँ बाँकी रहेको छ। हेर्नुहोस् उसले हत्यै गर्नुपर्ने स्थिति अब किनभने फेरि दिउँसो 1 बजे बेडरुममा त्यो चाहिँ मजाले सुन्दरी चाहिँ मजाले अति लोभलाग्दी आकर्षक सुन्दरी नै हुन् अञ्जना लामा महत, र चाहिँ मजाले त्यो सुन्दरता उसको आकर्षण उसको लोभलाग्दो चाहिँ ब्युटीबाट चाहिँ आकर्षित भएर चाहिँ मजाले अब अलिकति काम बासना अलिकति चाहिँ त्यस्तो बाट प्रेरित भएर पो त्यहाँ पस्यो कि र चाहिँ त्यहाँ प्रतिरोध घम्सा घम्सी त्यसरी पो भएको हो कि भन्ने अनुमान पनि गरिएको छ। हेर्नुहोस् त्यो अनुमान पनि भएको छ र अहिले चाहिँ वास्तवमा चाहिँ उसले हत्या नै गर्नुपर्ने स्थिति चाहिँ केबाट भयो भन्ने कुराको यकिन गर्ने निष्कर्षमा पुगिसकेको चाहिँ अवस्था चाहिँ छैन। हुन्छ, अब अन्तिममा देशको जुन परिस्थिति छ यस्ता घटनाहरू घटिरहेका छन् देशभित्र र जनताहरू त्रसित पनि छन्, के भन्नुहुन्छ राजनीतिक विश्लेषकको हिसाबले? अब यो यस्तो छ, हेर्नुहोस् यो के छ भन्नलाई भनेदेखि यो हत्या हिंसाको चाहिँ एउटा श्रृङ्खलाबद्ध हत्या हिंसा जुन बढिरहेको छ मान्छे यहाँ चाहिँ नेपालीहरू, जबकि तपाईँको चाहिँ 25-30 वर्ष अगाडिको नेपाली समाज हामीलाई थाहा छ नेपाली समाज चाहिँ पटक्कै हिंस्रक होइन, एकदम मिलिजुली बस्ने एकदम हार्मोनी भएको नमुनाको आदर्श समाज हो। तपाईँको चाहिँ 125 जातजातिदेखि लिएर यहाँका विविध धर्म विविध संस्कृतिहरू सबै चाहिँ मजाले अब यहाँ कति मिलेका भनेर सबै विश्वले चाहिँ यसको उदाहरणीय मानेको प्रशंसा गरेको चाहिँ नेपाली समाज जहाँ चाहिँ भाइचारा छ, भातृत्व छ, एकले अर्कालाई प्रति सद्भाव छ, एकले अर्काको मर्यादा गरेका छन्, कति मिलेका कति एक अर्कामा घुलमिल भएको भनेर चाहिँ अरूले समय डा गर्नुपर्ने सम्मको चाहिँ मात्रै नेपाली समाज आज यो अवस्थामा आइपुगेको छ। हेर्नुहोस् अहिले यो 25-30 वर्ष अगाडिको चाहिँ नेपाली समाज त्यस्तो अहिले आएर अत्यन्त हिंस्रक क्रूर चाहिँ एकदम आक्रोशित मुद्रामा अहिले त कस्तो देखिन्छ भनेदेखि हरेक विषयवस्तुको चाहिँ हरेक समस्याको समाधान हिंसामै खोज्ने, हिंसामै उद्यत भइहाल्ने, हिंसामा तत्पर भइहाल्ने, भित्रैदेखि बटेस भएर हिंसक चाहिँ सोच चाहिँ भइराखेको यस्तो अवस्था चाहिँ मजाले जुन आयो यसबारेमा चाहिँ के देखिन्छ भन्नलाई भने यो हाम्रा अगुवाहरू बिग्रेर अगुवाहरू सडेर अगुवाहरू अब हेर्नुहोस् त तपाईँको चाहिँ माओवादी सशस्त्र युद्धकै कुरा गरौँ, त्यो बेलामा चाहिँ मात्रै के छ भन्नलाई भने हत्या हिंसा वाक्य पनि गरेका छैन, हिंसा मात्रै गरेका छ र त्यसमा पनि निर्दोष मान्छेहरू परेका छन्, अनावश्यक हिंसा भएको छ, अनावश्यक हिंसा त्यो पनि अनावश्यक हिंसा भएको छ र अहिले 17,000 मान्छे मारिए र ती मारिएका मान्छेहरू हेर्दाखेरिमा 90%भन्दा बढी जम्मै निर्दोष परेका छन्, त्यसरी चाहिँ निर्दोष मान्छेहरू यसरी हिंसा हुनु र त्यसपछि चाहिँ तपाईँको चाहिँ कतिलाई चाहिँ मात्र अपहरण गरेर यातना दिएको छ, लुट मचाएको छ, एउटा हत्या हिंसा आतङ्क भय त्रास आतङ्कको वातावरणमा मात्रै रह्यो 10 वर्ष नेपाल र त्यसको पनि एउटा असर प्रभाव मनोवैज्ञानिक असर परेको छ। र दोस्रो कुरा चाहिँ के छ भन्नाला भने माओवादी इतरका अरू पार्टीका नेताहरू पनि तपाईँको चाहिँ एकदम चाहिँ मात्र के छ भने डाइरेक्ट हिंसा नगरे पनि उनीहरूको चाहिँ मात्र छलछाम ढाँड छल एक चाहिँ जाल झेल धेरै गरे, भ्रष्टाचार गरे, राष्ट्र भक्षण गरे, ब्रह्म लुट गरे र चाहिँ ढाँटे दुनियाँलाई ढाँटे, तर त्यो जति ढाँटे पनि जति छलछाम गरे पनि त्यो कुरा त एक दिन पर्दाफास हुँदै गएपछि अनि त्यसपछि यहाँ चाहिँ सबै उनीहरूप्रतिको चाहिँ आस्था विश्वास जम्मै सिद्धियो अनि जम्मै चाहिँ मात्रै एउटा चाहिँ विश्वासको सङ्कट पैदा भएको छ अनि यसले गर्दाखेरि पनि इमान जमान केही नरहेको अवस्थामा चाहिँ पुग्यो। र अर्को कुरा हाम्रो नेपाली समाज हामी नेपाली जनता पनि के गर्यौँ त भने नेपाली जनताले पनि तपाईँको हत्या हिंसा गरोस् अपराध गरोस् ब्रह्म लुट गरोस् भ्रष्टाचारै भ्रष्टाचार गरेर कमाओस्
उसले चाहिँ मात्र अरबपति भएपछि अरबपति भएपछि अनि त्यसपछि चाहिँ नेपाली समाजले त्यसैको चाहिँ सम्मान गर्ने त्यसैलाई चाहिँ मात्र नि उच्च मूल्याङ्कन गर्ने उच्च स्थान दिने जनताले पनि हेर्नुहोस् त अनि हेर्नुहोस् त अब हरेक साल वैशाख एक गते चाहिँ तकमा विभूषण अलङ्कार जुन हुन्छ त्यसमा हेर्नुहोस् त 90% जम्मै चाहिँ त्यस्ता समाजले तिरस्कार गरेका घृणा गरेका चाहिँ कुहिएका सडेका अनुहारहरू पाउनुहुन्छ तपाईँले वैशाख एक गते तकमा विभूषण अलङ्कार चाहिँ प्रदान गरिन्छ राज्यले सरकारले त्यसमा चाहिँ जम्मै कुहिएका सडेका असली मान्छेहरू दुई चारजना यसो चाहिँ मजाले 5-7% यसो मिसमास मात्रै हो 90%भन्दा बढी जम्मै चाहिँ मजाले त्यस्ता चाहिँ छिसी दुर दुर गर्नुपर्ने मान्छेहरू अब राज्यले पनि त्यस्तालाई कदर गर्ने समाजले पनि जिन्दगीभरि पापाचार अनाचार व्यभिचार र चाहिँ भ्रष्टाचार गरेर ब्रह्म लुट गरेर कमाएको किन नहोस् अरबपति चाहिँ दुई चार अरबको मालिक भएर आएपछि समाजले पनि त्यसलाई इज्जत प्रतिष्ठा दिने भएपछि अनि वास्तवमा चाहिँ के छ भन्नाला भने अनि यो समाज यसमा त्यसले पार्ने असर एउटा मनोवैज्ञानिक असर त्यसले गर्ने बीजारोपण त्यसको चाहिँ एउटा अनि त्यो लाइनतिर जाने नै अगाडि बढ्ने नै भयो र त्यसको असर प्रभावको नतिजा पनि हो. नमस्कार, म आनन्दराम पौडेल. मलाई सबैले राजनीतिक विश्लेषक भन्छन्. म यही मिडियाभित्रै हुन्छु. म चाहिँ अब स्तम्भ लेखिरहेको र टेलिभिजन रेडियोहरूमा धेरै बोलिरहेको हुन्छु र यो अनलाइन टिभीहरूमा पनि युट्युबहरूमा पनि म चाहिँ वास्तवमा राजनीतिक विश्लेषकको हैसियतले अब समसामयिक विषयमा राष्ट्रका सरोकारका विषयमा चाहिँ सम्पूर्ण घटनाहरूलाई केलाएर प्रस्तुत गरिरहेको हुन्छु. तर पल्लो कोठामा सुतेकी उनकी सासु